नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तरसंवादमा स्वागत छ। म सन्तोष रिग्मी। विश्व क्रिकेटको महारथी भारतसँग एसियन कप प्रतियोगिताको पहिलो चरणमा हिजो नेपालले गरेको प्रतिस्पर्धालाई विश्व क्रिकेट समुदायले साहसिक भनेको छ। पहिलो पटक भारतसँग खेलेको नेपालको ब्याटिङलाई स्वयं भारतीय खेलाड़ीले समेत प्रशंसा गरेका छन्। नेपालले भारतलाई 231 रनको सम्मानजनक लक्ष्य दिएको थियो। मोहम्मद सामी, मोहम्मद सिराज, हार्दिक पाण्डे, रविन्द्र जडेजा जस्ता विख्यात बलर विरूद्ध 4 छक्का र 18 चौका सहितको नेपालको उत्कृष्ट प्रदर्शन हेर्न लायक थियो। वर्षाका कारण डर्क ओथ लेविस नियमका आधारमा 23 ओभरमा 145 रनको लक्ष्य दिएपछि भारतले बिना क्षति सहजै खेल जितेर आफूलाई दोस्रो चरणमा प्रवेश त गराएको छ, तर हिजोको खेलले नेपालको भविष्य उज्जवल रहेको देखाएको छ। रविन्द्र जडेजा, मोहम्मद सिराज सहितका बलरको आडमा भारतीय ओपनर समेत रहेका कप्तान रोहित शर्मा र शुभमन गिलले नेपाली खेलाड़ीलाई रित्तो हात फर्काए पनि नेपाली खेलाड़ी उचो कद, अभूतपूर्व राष्ट्रिय सम्मान, नयाँ सम्भावना र सपनासहित काठमाडौँमा ओर्लनेछन्। यसअघि पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको नेपाल एसिया कपबाट बाहिरिएको छ। आजको अन्तर्सम्वादमा हामी भारत विरूद्धको हिजोको खेलमा केन्द्रित हुनेछौं। यसले नेपाली क्रिकेटमा पार्ने प्रभावबारे विश्लेषण गर्नेछौं। केही श्रोतासँग हिजोको खेलबारे प्रतिक्रिया लिने प्रयास पनि गर्नेछौं भने नेपाली क्रिकेटका एकजना प्रशिक्षक दिपेन्द्र प्रताप सिंह गुड्डूसँग कुराकानी गर्नेछौं। हामीसँग प्रशिक्षक गुड्डु जोडिसक्नु भएको छ। गुड्डुज्यू, स्वागत छ यहाँलाई। हिजोको खेललाई समग्र रूपमा यहाँले कसरी हेर्नु भएको छ? सर्वप्रथम त हामीले एसिया कप क्वालिफाई गरेर आज यत्रो ठुलो राष्ट्रहरूसँग जो कि T20 वर्ल्ड कप जितेका विजेता टिम श्रीलङ्का, इन्डिया, पाकिस्तानसँग खेल्न पाउँदाखेरि साह्रै खुसी पनि छौँ। र यसलाई के यसमा के मैले थप्न चाहिरहेको छु भने योबाट एउटा नयाँ दिशा चाहिने नेपाली क्रिकेटलाई मिलेको छ र र आउने भविष्यमा यस्ता टिमहरूसँग हामी प्रतिस्पर्धा गर्दाखेरि हामीलाई साहसका साथ चाहिने कन्फिडेन्सका साथ चाहिने जित्ने पनि त्यो धारणा हाम्रो टिमको राष्ट्रिय टिम टोलीका प्लेयरहरूसँग हुन्छ। र हिजो भएको खेलमा हाम्रो ब्याटिङ युनिटले राम्रो गरेको छ, त्यसमा कुनै डाउट देखा परेको छैन। किनभने हाम्रो ओपनर ब्याट्सम्यान आसिफ र भुटेरले जुन खेलको एउटा चाहिने देखाएको छन्, त्यो चाहिने पार्टनरसिप देखाएको छन्, त्योबाट देखिन्छ कि हाम्रो प्लेयरहरू कुनै एउटा भन्छ नि ठुलो टिमसँग ठुलो टिमको बलरसँग कुनै डरले कुनै आड नआटेर राम्रै मजाले खेले। त्योबाट त मलाई लाग्छ कि आउने दिनहरूमा आउने ब्याट्सम्यानहरू जुन नयाँ ब्याट्सम्यानहरूलाई एउटा नयाँ दिशा मिलेको छ र जुन पार्टनरसिप हाम्रो पहिलो नम्बर वान र नम्बर टूले पार्टनरसिप गरेको छ त्यसमा चाहिने आज यो अझै पनि दुई तिनजना जस्तो रोहित पौडेल कुशल मल्लले अझै राम्रो खेल दिए भए मलाई लाग्छ कि लगभग 270-280 रन हुन्थ्यो होला। जस्तो अब जुन खालको भनौँ न, हिजोको दिनमा हाम्रा खेलाड़ीहरूले आदर्श मानेका खेलाड़ी अथवा चाहिँ उनीहरूसँग एउटा तस्विर मात्रै पनि खिचाउन पाए ठूलो कुरा हुन्थ्यो, ठूलो उपलब्धि हुन्थ्यो भन्ने अवस्थामा रहेको हाम्रो नेपालको क्रिकेट 81 महारथीहरूसँग जसरी खेल्ने मौका पायो अथवा खेल्ने अवसर जुन जुट्यो र उनीहरूले जुन खालको खुलेर प्रदर्शन गरे, यसलाई चाहिँ के यहाँले त्योभन्दा पहिला आकलन गर्नुभएको थियो कि यसरी खुलेर हाम्रा चाहिँ ब्याटरहरूले प्रदर्शन गर्लान्? यसमा मैले के भन्दा यो एक दुई वर्षदेखि यो जुन हाम्रो खेलाडीहरूको एउटा युनिट छ नि, तपाईँले हेर्नुभयो होला कि आज लास्ट वान टू इयरदेखि एउटा युनिट जुन टिमको युनिट थियो त्यो युनिटले यति राम्रो पर्फर्मेन्स गर्दै आएको थियो। तपाईँले थाहा छ कि 11-10 म्याच कन्टिन्यू जित्नु भनेको नोटेज हो। यो हार्डवर्क र बिलिफ सिस्टमले आज खेलाडी यहाँ पुगे र साथसाथै मतलब यिनीहरूको जुन कन्फिडेन्स लेभल नन टेस्ट प्लेइङ कन्ट्रीहरूसँग खेल्दै आएको कन्फिडेन्स लेभल देखेर मलाई लाग्थ्यो कि यो एसिया कपमा हाम्रो टिमको रिजल्ट जे जस्तै भए पनि चाहिने खेलको नतिजा जे जस्तो भए पनि खेलाडीहरू चाहिने खेलको प्रदर्शन राम्रो गर्नेछन् भन्ने मलाई पूर्ण विश्वास थियो।
जस्तो भनौँ न अब कुशल भुटेलकै अलिकति कुरा गरौँ व्यक्तिगत तहमै उनले जुन खुलेर प्रदर्शन गरिदिए र त्यसकै आडमा करिब करिब हामी 231 को चाहिँ लक्ष्य उनीहरूलाई दिन सक्यौँ यसरी ठ्याक्कै प्रारम्भमै यसरी गर्लान् भन्ने त आकलनहरू कमै थियो होला होइन अथवा होइन होइन यिनीहरूको जुन खेल पनि नेचर छ मलाई थाहा छ मैले एकदम नजिकले यिनीहरूलाई देखे पनि छु होइन हजुर यहाँले त प्रशिक्षणै गराउनु भएको छ नि यिनको जुन खेलको नेचर छ जुनसुकै छ तर प्रब्लम एउटा के थियो भने कि हाम्रो बलर हाम्रो ब्याट्सम्यानहरूले जुन 140+ स्पिडका बलिङ खेलेको थियो त्यसमा अलिकति मलाई डाउट त थियो तर जुन एउटा लय हुन्छ नि ब्याट्सम्यानहरूले खेल्दै आएका लयहरू त्यसलाई लाग्छ कि यो ब्याट्सम्यानहरू यदि कन्फिडेन्सले खेल्यो भने मलाई लाग्छ कि यो ब्याट्सम्यानहरू रन बनाउँछ पक्कै अब 44 वर्ष पछाडिको हाम्रो टोली हो अथवा हाम्रो टोलीको जुन भनौँ न यहाँले भन्न त भन्नुभयो पछिल्लो एक वर्ष यता जुन खालको संयोजन देखिएको थियो टोलीमा त्यसले हामीलाई पक्कै पनि एउटा भोलि ढिलो चाँडो हाम्रो भविष्य सुखद छ भन्ने देखाउँथ्यो तर भारत र पाकिस्तानसँग यसरी जुन चाहिँ प्रदर्शन भयो पाकिस्तानसँग प्रदर्शनलाई त त्यति राम्रो रूपमा लिन सकिएन यद्यपि हाम्रा खेलाडीहरूले आफ्नो चाहिँ आत्मविश्वास त देखाएकै हुन्ने त होइन अब यो यसले चाहिँ जुन संसारको मन जितेको भनिएको छ खास गरी यो मन जित्ने हामी नेपालीहरूको लागि त यो गौरवको विषय हो नै संसारले जसरी सम्मान गरेको छ यसको चाहिँ के कारण हो यसको कारण जुन तपाईँले हेर्नुभयो कि पाकिस्तानले पनि हामी पाकिस्तानको अगेन्स्टमा खेल्दाखेरि 40 ओभर छ पाकिस्तानले रन बनाउन सर्भाइभै गरेको थियो त्यसमा बाबर आजम यदि आउट भए मलाई लाग्छ कि पाकिस्तानले त्यो 270-280 रन नै मलाई लाग्छ कि आउँथ्यो होला होइन त्योबाट के हो कि नेपालको कुनै पनि स्तरमा चाहिने खेलको जुन उनीहरूले प्रदर्शन गरे त्यो प्रदर्शनले गर्दा आज विश्वले नेपालमा हाइएस्ट पिक अफ द भन्छ नि हाइएस्ट पिक अफ द वर्ल्ड माउन्ट एभरेस्ट छ या गौतम बुद्ध बर्निङ नेपाल त्योबाट त्यो बाहेक पनि क्रिकेट छ नेपालमा भनेर अब चिन्न थालियो संसारमा हजुर मलाई साह्रै खुसी लाग्यो छ हजुर हामी हिजोको नेपालले भारत विरुद्ध खेलेको क्रिकेटका बारेमा चर्चा गरिरहेका छौँ अन्तर्सम्वादमा यस बीचमा हामी केही श्रोतासँग पनि प्रतिक्रिया लिनेछौँ नेपालको खेलबारे प्रतिक्रिया दिन चाहने श्रोताले 4211-721 टेलिफोन गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ उहाँले आफ्नो कुरा राख्न सक्नुहुनेछ हामी कुराकानी जोडिरहेका छौँ नेपाली क्रिकेटका एकजना प्रशिक्षक दिपेन्द्र प्रताप सिंह गुड्डु हामीसँग हुनुहुन्छ जस्तो सिंहज्यू नेपालको क्रिकेटका यी पछिल्ला दिनहरूलाई यहाँले पनि नजिकबाट निहाल्नु भएको छ नेपाली टोलीहरूलाई प्रशिक्षण पनि गराउनु भएको छ यस अघिका कप्तानहरूलाई पनि यहाँहरूले त्यो हिसाबले चाहिँ लिनुभएको थियो पछिल्ला दिनमा अलिकति अलमल जस्तो देखिएको थियो क्रिकेटमा कहीँ न कहीँ पारस खड्का जाने ज्ञानेन्द्र मल्ल जाने अथवा क्रिकेटको कप्तानहरू परिवर्तन भइरहने यी यावत कारणहरूले कहीँ न कहीँ सम्हालिन नसक्ने हो कि भन्ने स्थिति थियो तर यो पछिल्लो प्रदर्शनबाट हामी फेरि उठ्न सक्छौँ अथवा दौड्नै सक्छौँ भन्ने देखियो नि त यो कस्तो हो कि जब प्लेयरलाई प्लेयरहरू त्यतिखेर मलाई लाग्छ कि प्लेयरहरू स्ट्याबल जस्तो फिल भइरहेको थिएन होला जब प्लेयरहरूले स्ट्याबल भएको फिल गर्दैन भने त्यतिखेर प्लेयरहरू निराशा र हाम्रो खेल्ने ड्रेसिङ रुमहरूमा पनि निराशा नै देखिन्छ तर अहिले जुन मोन्टी देसाईले जुन काम गरेको छ कि ड्रेसिङ रुम बाहेक पनि बाहिर पनि ह्याप्पी हुनुपर्छ त्यो ह्याप्पी माइन्डले नै गेम खेल्ने एउटा जुन स्ट्रेन्थ हुन्छ त्यो बढाउँछ र अर्को कुरा मैले के भन्न चाहन्छु कि मैले स्पेसली आरिफ शेख र कुशल भुर्तेल र तपाईँको सोमपाल कामी र चाहिने दिपेन सिंगारीलाई स्पेसली राम्रो खेलेको उसमा र मलाई लाग्छ कि जुन उनको स्ट्रेन्थ थियो त्योभन्दा अझै बढी राम्रो खेलेको उसमा मैले उहाँलाई स्पेसली बधाई पनि दिन चाहन्छु र हाम्रो फोकस भनेको अब आउने दिनहरूमा योभन्दा पनि परिपक्व एउटा म्याच्योर प्लेयर भएर मलाई लाग्छ कि आउने दिनहरूमा हाम्रो खेलाडीहरू आउने दिनहरूमा म्याच्योर भएर आउँछन् र यस्ता टेस्ट प्लेइङ नेसनहरूसँग हामी प्रतिस्पर्धा गर्दा अलिकति पनि कस्तो नकारात्मक फिलिङहरू आउँदैन होला मलाई लाग्छ किनभने यो कन्फिडेन्सले गर्दा समग्र देशका क्रिकेट प्लेयरहरूलाई एउटा के बुझेको छन् कि क्रिकेट खेल्नु छ भने मेहनत गर्ने हो मेहनत गरेर अब नतिजा जेसुकै हो
मतलब टिममा पर्छु या पर्दैन, यो कुनै ठुलो म्याटर होइन। यदि प्लेयरले मेहनत गर्यो भने यो लेभलमा हामी पुग्न सक्छौँ र यो लेभलमा पुगेर नेपाल इन्डिया पाकिस्तान जस्ता टिमलाई हराउन पनि बेर छैन। हामीसँग कोही श्रोता जोडिनु भएको छ, उहाँको प्रतिक्रिया पनि लिइहाल्छु म। गुड्डुजी हजुर, हजुर, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार, म अगाडिको अली नगरपालिका सिरिपुर गाउँ विधानसभाबाट राम छविला यादव। हजुर, हिजोको खेलको बारे यहाँको के छ प्रतिक्रिया भन्नुहोस्। म सबैभन्दा पहिला अब नेपाल टिमले इन्डियासम्म जुन प्रदर्शन गरे त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि हामीहरू सानो हुँदाखेरि हामीहरूको सपना थियो कि नेपालले पनि कुनै दिन इन्डिया विरुद्धमा खेल्न पाए हुन्थ्यो भनेका हामीहरूको सपना जुन थियो त्यो हिजो साकार भएको छ। त्यो यस हेर्नु पर्दाखेरि देख्न पर्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राम छविलाल यादव महोत्तरीबाट। कुनै बेला नेपालले भारतसँग खेलोस् भन्ने सपना हिजो नेपाली टोलीले पूरा गरेको छ, त्यसबाट खुसी उहाँ साँड्दै हुनुहुन्थ्यो। हामीसँग दिपेन्द्र प्रताप सिंह गुड्डु हुनुहुन्छ। जस्तो अब अलिकति फरक पाटोबाट छलफल गरौँ, हिजोका प्रदर्शनले नेपालीहरूको जुन खालको एउटा सम्मान बढाएको छ अन्तर्राष्ट्रिय समुदायमा, मूल रूपमा क्रिकेटरहरूको, त्यसै गरी क्रिकेट कर्मीहरू यहाँहरूको, त्यसै गरी समग्र नेपालको, तर यसका चाहिँ अँध्यारा पाटाहरू, नकारात्मक पाटाहरू अथवा चाहिँ सुधार गर्नुपर्ने पाटाहरू थुप्रै छन्। यदि हामीले हेर्ने हो भने अब 1932 टेस्टमा सहभागी भारतसँग हाम्रो टेस्ट म्याचको कुनै अनुभवै छैन, हामीले टेस्ट राष्ट्रको मान्यता पनि पाएका छैनौँ। मतलब यो हरेक फर्मेटमा भनौँ, एक दिवसीयकै कुरा गरौँ, अन्तर्राष्ट्रिय कुरा गरौँ, या रङ्गशालाहरूको कुरा गरौँ, या खेलाडीको कुरा गरौँ, या हामी र उनीहरूको लगानीको कुरा गरौँ, यो आकाश जमिनको फरक छ। यद्यपि हाम्रा खेलाडीहरूले जसरी भोलिको सम्भावनाहरू देखाइरहेका छन्, अब यसमा सुधार गर्नुपर्ने, राज्यले सरकारले सुधार गर्नु पर्ने पाटो, या प्रशिक्षकका रूपमा नेपाली खेलाडीहरूलाई लिएर विगतका केही खेलहरूमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा पनि सहभागी हुनुभयो, त्यसै गरी यहाँ प्रशिक्षण पनि दिइरहनु भएको छ, के कुराहरूमा हामीले सुधार गर्ने, कसरी गर्ने? एउटा तीनवटा फ्याक्टरहरू हुन्छ सर। यदि देशमा क्रिकेटका स्तर अझै सुधार गर्नु छ र अझै देश प्लेइङ नेसनको रूपमा आफूलाई प्रेजेन्टेसन गर्नु छ भने, जस्तो सबभन्दा आउँछ प्लेयर खेलाडी, त्यसपछि आउँछ प्रशिक्षक, त्यसपछि आउँछ म्यानेजमेन्ट। यदि यो तिनवटा कुरालाई हामी राम्ररी म्यानेजमेन्ट गर्न सक्यौँ भने, जस्तो त्यसमा अर्थ पनि आउँछ, इन्फ्रास्ट्रक्चर आउँछ, हस्पिटलिटी पनि आउँछ, होइन सर? त्यसमा यो हाम्रो नेपाल सरकारले यसलाई तिनटै फ्याक्टरलाई यदि राम्रो गर्न सक्यो भने मलाई लाग्छ कि अपकमिङ डेज, मलाई लाग्छ यदि राम्रो क्रिकेट डोमेस्टिक क्रिकेटको स्तर राम्ररी डेभलप गर्न सक्यो भने चाहिने अपकमिङ 3 या 4 या 5 इयर्समा हामी टेस्ट प्लेइङ नेसन जुन हिसाबले अहिले नेपाली राष्ट्रिय टोलीले प्रदर्शन गर्दैछ त्यो हिसाबले मलाई लाग्छ कि अपकमिङ 3 या 5 इयर्समा हामी टेस्ट प्लेइङ नेसन हुन पनि बेर छैन। जस्तो अब आज भनौँ न, आज क्रिकेट यदि हामीले चाहिँ एक दशक अगाडिकै क्रिकेटलाई यदि हेर्ने हो भने पनि खेलाडी अथवा क्रिकेट कहाँ त भनेपछि काठमाडौँ, बैतडी, वीरगंज, नेपालगंज, फलानु, आज त्यो छैन होइन। हामी आज 77 जिल्लामा क्रिकेट छ होइन हाम्रो। सर तपाईँ बिलिभ मी, मलाई एउटा कार्यक्रममा गएको थिएँ क्रिकेटको सल्यानमा, मैले जताभावी हेरेँ त्यो मलाई ग्राउन्डै देखे मैले देखिराखेको थिएन। अनि मैले मलाई एकजनाले भाइले त्यहाँको क्रिकेट एसोसिएसनको केही मेम्बरहरूले भन्यो ऊ त्यो टुप्पोमा छ। म त्यहाँ जाँदाखेरि मलाई यति खुसी लाग्यो कि सर यस्तो ठाउँमा विकट एरिया पनि क्रिकेट टुर्नामेन्ट हुन्छ। त अब तपाईँ बिलिभ गर्नुहोस् एक दिन जस्तो इन्डियामा क्रिकेट जस्तो पर्वको रूपमा मनाउँछन् मलाई लाग्छ कि अपकमिङ डेजमा नेपालमा पनि क्रिकेटलाई पर्वको रूपमा नै मनाउनेछन् सर। तर त्यो अहिले केही जनकपुरमा सुरु भयो नि त, हिजो अस्ति खेलहरूका क्रममा विद्यालयहरू आधा बिदा दिइयो। यस त्यो सर यो एउटा सुरुवात हो सर। आउने दिनहरूमा जस्तो कि अब हजुर नेपालगञ्ज या बाँके जिल्लाको बारेमा पनि तपाईँहरूलाई थाहा होला कि नेपाल बाँके जिल्ला एक समयमा नेपालमा चाहिने अन्तर्राष्ट्रिय खेलाडीको या महिला अथवा पुरुषमा चाहिने जन्माउने ठाउँ नै युथ थियो। तर अब हाम्रो नेपालगञ्जमा जुन क्रिकेटको स्ट्यान्डर्ड थियो बाँके जिल्लामा त्यो स्ट्यान्डर्ड चाहिने अब बाँके जिल्लामा एउटा ग्राउन्ड बल्ल बल्ल कोलपुरमा बनेको छ र जुन एमपी स्कुलमा आउने पाउने ग्राउन्ड त्यो जहाँ केटा लोकल केटाहरूले प्र्याक्टिस गर्थे म्याच खेल्न पाउँथ्यो त्यहाँबाट पनि बााउन्डेसन लगाएको छ। त अब सर अरू मैले हेरेँ हाम्रो छिमेकी राष्ट्रमा स्कुलदेखि नै क्रिकेट स्कुलमा क्रिकेट ग्राउन्डहरू हुन्छ, क्रिकेटलाई त्यत्रो प्रमोट गर्छन्। त्यो इन्भाइरोमेन्ट नेपालमा पनि क्रिएट हुन जरुरी छ। यहाँ मात्र क्रिकेट होइन हरेक स्पोर्ट्स सर स्कुलबाट नै स्टार्ट गर्ने अवस्था छ।
यदि त्यो गर्न सक्यो भने अझै अझै खेलको स्तर वृद्धि हुनेछ सर। जसो अब अहिले स्थानीय तहहरू छन्, अब यहाँ लामो समयदेखि यहाँलाई मैले अघि पनि भने कि यहाँका थुप्रै खालका अनुभव छन्, खेलाडीका रूपमा अनुभव छन्, प्रशिक्षकका रूपमा अनुभव छन्, कहीँ न कहीँ चाहिँ हिजोका दिनमा यहाँले अघि कुरा उठाउनुभयो महिला क्रिकेटको सन्दर्भ, नेपालगंजले महिला क्रिकेट शुरू गरिरहँदाखेरि आयोजकहरू मध्ये पनि यहाँ हुनुहुन्थ्यो। अब जसरी ती चाहिँ बेलाका संघर्षहरूका यदि हेर्ने हो भने सहयोगी दाताहरू खोज्न निकै गाह्रो थियो, तर स्थानीय सरकार आज छ, प्रदेश सरकार छ, लगानीका वातावरणहरू छन् अथवा क्रिकेटमा लगानी गर्दा फाइदा हुन्छ भन्ने छ। उदाहरणको लागि एउटा बियरले हिजो चाहिँ छक्का गर्यो भने यो, चौका गर्यो भने यो भनेर कुनै अवार्ड घोषणा गर्यो, त्यसले एउटा खालको फरक खालको लहर ल्याइदियो, होइन? यो वातावरणलाई क्रिकेटले चाहिँ कसरी प्रयोग गर्ने त? अब त सर यसमा यसमा मैले भने नि अब यसमा सबभन्दा अगाडि आउने नेपाल नेपाल क्रिकेट संघ, त्यसपछि यहाँ प्रदेश क्रिकेट संघ, त्यसपछि जिल्ला, त्यसपछि जिल्ला क्रिकेट संघ। अब जिल्ला क्रिकेट संघको दायित्व के त, लोकल प्लेयर्स जुन जिल्लामा भएका लोकल प्लेयर्सहरूलाई सर्च गर्ने अनि त्यसलाई एउटा प्लेटफर्म दिने, त्यसलाई अन्डर कोर्टको अन्डरमा त्यसलाई ल्याउने। हेर्नुहोस् क्रिकेटमा के हुन्छ, स्किल डिफ्रेन्ट पार्ट हो र टेक्निक डिफ्रेन्ट पार्ट हो। स्किल भनेको म्याचमा देखाइन्छ, टेक्निक भनेको सिक्ने हो। त त्यो त्यो त्यसलाई करेक्सन गरेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, जस्तो तपाईँले बियरले यो गर्यो, त त्यो जिल्लाले पहल गर्नुपर्ने हो। जिल्ला क्रिकेट संघको दायित्व बन्छ जिल्लाको क्रिकेट प्लेयरलाई अथवा नेसनल प्लेयरलाई नेपाल क्रिकेट एसोसिएसनले त्यो एउटा पहल गर्ने हो। र रोक जुन भन्नुभयो बियर, त्यो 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 चाहिँ क्रिकेटप्रति माया माया पनि हो उहाँको, कि राष्ट्रको प्लेयरलाई मैले रिवार्ड गर्यो भने अझै, जस्तो विराट कोहलीहरू वर्षको एक वर्षमा करोडौँ रुपियाँ कमाउँछन्, त उनको एसोसिएसन दिँदैन, त्यो भनेको प्राइभेट सेक्टरबाट नै उनीहरूलाई प्रमोट गर्छन् सर। हजुर हजुर, जस्तो अब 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 हामी चर्चा गरिरहँदाखेरि लुकेको एउटा अर्को पाटो पनि छ कि लगातारको चौथो जितसँगै नेपाल सेमी फाइनलमा पुगेको छ आइसिसी वुमन्सको सन्दर्भमा, चाहिँ वर्ल्ड कप एसिया छनौटमा। महिलाहरूको क्रिकेटको पनि अलिकति विश्लेषण गरिदिनुहोस् न। हामी जसरी नेपालगंजको अघि यहाँले चर्चा गर्नुभयो, नेपालगंजको भूमिबाट नेपालमा महिला क्रिकेट प्रारम्भ गरिएको थियो, आज नेपालको महिला क्रिकेटले एउटा छुट्टै इतिहास बनाएको छ। पुरुष क्रिकेटले भारतसँग पाकिस्तानसँग खेलिरहँदा महिला क्रिकेटको पनि आफ्नै यात्रा त तय भइसकेको छ। लगातार यहाँले अघि दसवटा पुरुष क्रिकेटको जितको कुरा गर्नुभयो, चारवटा जित त यो महिला टोलीले पनि निकालिसकेको छ। महिला टोलीको क्रिकेटको भविष्य, महिलाको अलिकति विश्लेषण गरिदिनुहोस् न। यदि महिला क्रिकेटलाई राम्रो नेपाल क्रिकेट संघ अथवा डिस्ट्रिक्ट क्रिकेट एसोसिएसन प्रदेशले केही राम्रो सकारात्मक सोच बनायो भने मलाई लाग्छ पुरुषभन्दा पहिला महिला वर्ल्ड कपहरू खेल्ने मौका पाउँछ। त्यो मैले पोटेन्सियलको आधारमा पनि भने, मैले उनीहरूलाई अस्तिको म्याच पनि हेर्दाखेरि मलाई लाग्यो कि यदि महिलालाई पनि त्यत्तिकै इन्भेस्टमेन्ट गरेर त्यत्तिकै मतलब उनीहरूलाई देश विदेश पठाएर एउटा ट्रेनिङ ग्राउन्ड मार्फतले अथवा म्याच खेलाउने मार्फतले प्र्याक्टिस म्याचेसहरूको मार्फतले गराउन सक्यो भने मलाई लाग्छ महिलाहरू अझै परिपक्व भएर र नेपाललाई वर्ल्ड कप जित्नुभन्दा पनि राम्रो नतिजा ल्याउने छन् मलाई लाग्छ। अब फेरि पनि हिजोकै खेलमा फर्कौं। हिजोको खेलको दुईवटा पक्षको भनौँ न, नेपाली कप्तान रोहित कुमार पौडेलको प्रतिक्रिया के छ भने, हामीले अझै 30-40 रन जति जोड्न सक्थ्यौं, बनाउन सक्थ्यौं, हाम्रो तालमेल मिलेन, रन जोड्ने क्रममा हाम्रा साथीभाइका बीचमा पनि तालमेलहरू मिलेनन् भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। भारतीय कप्तान चाहिँ बलिङ हामीले राम्रो गर्यौं तर फिल्डिङमा चाहिँ हामी चुक्यौं, जसले गर्दा नेपालले हामीले सोचेको भन्दा निकै ठूलो स्कोर बनायो। यो जुन यो चाहिँ सामञ्जस्यताहरू तालमेलहरू नमिल्ने सन्दर्भ छ नि, अब नेपालको पहिलो खेल हो भारतसँग, पक्कै पनि हाम्रा खेलाडीहरूमा कहीँ न कहीँ एउटा खालको हेजिटेसन छँदै थियो, किनभने मैले अघि पनि भने कि एउटा भारतको खेलाडीसँग फोटो खिचाउन पाए नै एकदम ठूलो उपलब्धि हुन्छ भन्ने हाम्रा खेलाडीहरू हिजो उनीहरू विरुद्धै भिडिरहेका थिए। अब तालमेलमा सुधार गर्नुपर्ने पाटो हिजोको अलिकति विश्लेषण गरेर, मैले जुन ब्याटिङ युनिट मैले 1 इयरदेखि फलो गर्दै आएको नेपाल टिमलाई, मैले जुन ब्याटिङ युनिट देख्दाखेरि जस्तो कि रोहित पौडेल, कुशल मल्ल, कुशल भुटेल, आसिफ शेख, आरिफ शेख, होइन, भीम सार्की, होइन, अब दिपेन्द्र सिंह ऐरी भनेको अलराउन्डर हो होइन सर, र गुलशन झा भनेको प्योर। तर त्यहाँ अलिकति मैले मलाई पनि अलिकति फिलिङ के भइरहेको छ कि T20 फार्मेट भन्दा पनि हामी ओडिआई खेल्दाखेरि त्यो ब्याटिङ प्याटर्न युनिटलाई अलिकति सायद कतै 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 न कतै मिसिङ जस्तो मलाई, मेरो इन्डिभिजुअल हो फेरि,
कतै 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 न कतै मिसिङ जस्तो देखेँ मैले. त्यो मिसिङ यदि त्यो ब्याटिङ प्याटर्नलाई लिएर हिँड्यो भए मलाई लाग्छ कि 150 प्लस भन्दा मतलब मलाई 170 स्कोर 50 स्कोर हुन्थ्यो होला. सो अब हिजोको वर्षाले हामीलाई कस्तो घाटा कतिको गर्यो? किनभने अब यो एक त लक्ष्य नै वर्षा भन्दा पनि जस्तो हाम्रो हामीले त ब्याटिङ प्याटर्न पाएकै थियौँ त अझै. त्यो ब्याटिङ प्याटर्नमा हामी जे होस् सम्मानजनक खेल्यौँ होइन. तर अब इन्डियाको तुलना गर्दाखेरि उनीहरूको बलिङ भन्दा पनि मलाई लाग्छ मेरो आफ्नो ओपिनियन हो उनको ब्याटिङ स्ट्रेन्थ ठुलो ह्युज छ एक्सपिरियन्स छ. एउटा एउटा अब प्रायः जस्तो त्यसमा खेलेका सय भन्दा बढी ओडिआई म्याचेसहरू छ. त्यो एक्सपिरियन्स त्यो इन्डियन प्लेयर्सहरूसँग छ होइन. त्यसले गर्दाखेरि अब टार्गेट त 100-200 प्लस भइदियो भए सजिलो हुन्थेन. तर अब टार्गेट अलिकति थोरै भयो र उनीहरू एक्सपिरियन्स बढी थियो. त्यसले गर्दाखेरि उनीहरूलाई म्याच चाहिने सजिलै साथ विन गरे. वर्षाले इफेक्ट पार्छ जस्तो सिस्टमबाट अलिकति हाम्रो कप्तान चाहिँ के भन्नुहुन्छ भने रन बनाउनु पर्ने त्यो उनीहरूलाई सजिलै भयो. हजुर हाम्रो कप्तान चाहिँ के भन्नुहुन्छ भने वर्षापछि मौसममा परिवर्तन भयो फिल्डिङमा हामीलाई गाह्रो भयो यद्यपि हाम्रा बलरहरूले चाहिँ प्रयास राम्रै गरेका हुन्. बलिङ स्ट्रेन्थ त हाम्रो छँदै छ सर. बलिङ स्ट्रेन्थ छँदै छ तर त्यो वर्षामा भन्दा पनि अब त्यो जुन कन्डिसन के हुँदो रहेछ कि सर रन बनाउन पनि गाह्रो हुन्छ. रन बनाउन ग्राउन्ड लेभलमा ग्राउन्डमा बल चाहिँ घुरेर त्यति सजिलैसँग जान सक्दैन वर्षाले गर्दा. ग्राउन्ड वेटी हुन्छ होइन. अब एयरमा एयर फायर गरेर रन बनाउन त्यो छुट्टै पाठ हो. तर जस बर्खाले अलिकति मलाई अलिकति चित्त आफै बुझेन त्यो अलिकति उनीहरूलाई पहिलेदेखि हामीलाई थाहा थियो मौसमले गेमलाई क्यान्सल पनि गर्न सक्छ ब्याट पुरा हुन सक्छ कि हुँदैन त्यो सम्भावनाहरू पनि पहिलेदेखि थियो. त्यसले गर्दाखेरि त्यो माइन्डमा क्लियरिटी के हुनु पर्यो कि पानी पर्ने सम्भावना त छ तर पानी नपरे भए म्याच खेल्न सकिन्थ्यो. लामो पुरा 50-50 ओभर खेल्न सकिन्थ्यो. तर त्यो अलिकति मलाई आश्वाउँदो लाग्यो. अब करिब करिब हामी अन्त्य अन्त्यमा छौँ. एसिया कपबाट हामीले जुन खालको प्रदर्शन गरे पनि एसिया कपबाट हामी बाहिरियौँ. त्यो अब विश्वकपमा हामी छानिएका छैनौँ. अब यो हाम्रो यो जुन स्ट्रेन्थ छ यो स्ट्रेन्थलाई कायम गर्दै हाम्रो सुखद भविष्यको यात्रातर्फ अगाडि बढ्ने क्रममा हाम्रा खेलाडीहरूले के गर्ने? यहाँले अघि कुरा गर्नुभयो कि मूल रूपमा क्यानले गर्नुपर्छ. क्यानले के गर्ने र सरकारले त्यसलाई कसरी सहयोग गर्ने? किनभने सारा देश आज नेपाली क्रिकेटरहरूको पक्षमा छ. अब यसमा कस्तो भने कि अब यो खेलाडीहरू जुन हाम्रो फर्केर आउँछन् होइन यसमा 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 कस्तो डोमेस्टिक लेभल जस्तो कि तपाईँलाई भनौँ एउटा इन्डियन प्लेयर यो लेभलमा इन्टरनेसनल लेभलमा पुग्नलाई डोमेस्टिक लेभलमा 250 म्याचहरू खेलेर जान्छ टप लेभलको पनि. हाम्रो नेपाली प्लेयरले एउटा टप लेभलको डोमेस्टिक म्याच खेल्नलाई एटलिस्ट 10 पनि पाउँदैन 10 म्याच पनि पाउँदैन. यो लेभलमा हाम्रो नेपाली प्लेयरले जुन पर्फर्मेन्स गरेको छ त्यो एक्सिलेन्ट हामीले मैले भन्नुपर्दा एक्सिलेन्ट पर्फर्मेन्स. हजुर हजुर जुन टेस्ट नेसनका प्लेयरहरू यो इन्टरनेसनलमा खेल्नुभन्दा अघि डोमेस्टिक लेभलमा 200 म्याचहरू खेलेर जान्छन् 200 प्लस. अब यसलाई कायम गर्नु पर्यो. यसलाई भोलिको दिनमा पनि यो जज्बा भन्छन् नि यसलाई कायमै राख्नु पर्यो. के गर्ने? अब त्यही त मैले भने डोमेस्टिक क्रिकेटमा सुधार गर्न एकदम जरुरी छ. ओडिआई म्याच टु डेज म्याच T20 फर्मेट होइन त्यो क्याटेगोरीको म्याचहरू एटलिस्ट 20-25-30 म्याचहरू. अब डिस्ट्रिक्ट पनि छ प्रोभिन्स पनि छ. सिमाज्यू हजुर हजुर यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद सिमाज्यू. उहाँ हुनुहुन्थ्यो नेपाली क्रिकेटका एकजना प्रशिक्षक दिपेन्द्र प्रताप सिंह जो लामो समयदेखि नेपाली राष्ट्रिय क्रिकेटको प्रशिक्षणमा जोडिनु भएको छ. अन्तर्सम्वादमा आज हामी नेपालले हिजो भारतसँग गरेको एसिया कपको क्रिकेट प्रतिस्पर्धासँग केन्द्रित थियौं. प्राविधिक मित्र पराग पोखरेल सहित सन्तोष रेग्मी बिदा हुन्छु. हवस् त नमस्कार.